संसारमा दूध उत्पादन गर्ने 800 भन्दा बढी गाईवस्तुहरू छन्, तर सबै गाईवस्तुहरू राम्रा दूध उत्पादक छैनन्। गाईको दूधको लागि धेरै नस्लहरू बढाइएका छन्। त्यहाँ सबैभन्दा धेरै दूध उत्पादन गर्ने शीर्ष गाईवस्तुहरू छन्, जुन विश्वको शीर्ष उत्पादन डेरी फार्मका जनावरहरू हुन्। नम्बर एकमा रहेको छ होलिस्टेन। होलिस्टेनको पुरा नाम होलिस्टेन फ्रिजियन क्याटल वा फ्रिजियन क्याटल हो, जुन होलिस्टेन अद्भुत दूध उत्पादक हो र यो संसारका सबैभन्दा धेरै दूध उत्पादन गर्ने डेरी फार्म जनावर हो। यस दुग्ध गाईले 365 दिनमा 32,740 किलो दूध उत्पादन गरेको छ र यसको तौल करिब 1,000 किलोग्राम रहेको छ। नम्बर दुईमा रहेको छ नर्वेजियन रेड क्याटल ब्रिड। नर्वेजियन रातो एनआरएफको रूपमा परिचित छ। नर्वेजियन रेड सन् 1935 नर्वेमा विकसित गाईवस्तुहरूको नस्ल हो। नर्वेजियनले प्रति वर्ष 10,000 किलोग्राम दूध उत्पादन गर्दछ। र नम्बर तिनमा रहेको छ कोस्ट्रोमा क्याटल टाइप। कोस्ट्रोमा लामो समयसम्म बाँच्ने गाईवस्तु हो, जसको अवधि 25 वर्ष हुन्छ। यसबाट वर्षेनी 10,000 किलोग्राम दूध उत्पादन भइरहेको छ। र नम्बर चारमा रहेको छ ब्राउन स्विच क्याटल ब्रिड। ब्राउन स्विच क्याटल ब्रिड पनिर उत्पादनमा प्रसिद्ध पशु नस्ल हो। ब्राउन स्विचले प्रति वर्ष 9,000 किलोग्राम दूध उत्पादन प्रदान गर्दछ। नम्बर पाँचमा रहेको छ स्विडिस रेड क्याटल ब्रिड। स्विडिस रातो गाईवस्तुलाई स्विडेनी रातो र सेतो गाईवस्तु भनिन्छ। यो गाई नस्ल लामो आयुको लागि प्रसिद्ध छ। गाईहरूले वार्षिक 8,000 किलोग्राम दूध उत्पादन गर्छ। यसको जातको गाईको उचाइ 240 सेन्टिमिटर र तौल 600 केजी हुन्छ। तसर्थ यस प्रकारका गाईवस्तुहरू प्रत्येक वर्ष उच्च मात्रामा दूध उत्पादन गर्ने शीर्ष नस्लहरू हुन्, जुन प्रत्येक डेरी फार्ममा धेरै उपयोगी छन्। यदि जानकारी मन परे भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरिदिनुहोला।